नमस्कार, नवौं आइएमई नेपाल लिटरेचर फेस्टिवल को यो सेशन में म प्रस्तोता आलोक सिद्धि तुलाधर बड़ तपाईहरुले न्यानो अभिवादन। मेरो परिचय दिँदाखेरि म नेपालको सांस्कृतिक सम्पदालाई अभिलेखरण गर्ने काम गर्दछु। मसँग आज दुईजना हस्तीहरु हुनुहुन्छ, रविन्द्र पुरी ज्यू नामुद संरक्षणकर्ता हुनुहुन्छ, त्यस्तै मिलन बगाले आर्किटेक्ट साथसाथै लेखक हुनुहुन्छ। अब उहाँहरूसँगको आजको हाम्रो करिब एक घन्टाको 50 मिनटको 45 मिनटको कार्यक्रममा हामी चाहिँ यो सम्पदा साहित्य सम्मेलनमा सम्पदाको कुरा कसरी जोडिन आयो भनेर चाहिँ एक किसिमको जुन त्यो प्रश्न चिन्ह छ त्यसैलाई नै चाहिँ हामीले चाहिँ यो सम्पदा यो बसोबास सम्पदा हाम्रो बस्तीभित्रको सम्पदा बस्ती नै सम्पदा हो अनि सम्पदा नै चाहिँ हाम्रो दैनिक जीवनशैलीको साहित्य नै त्यही हो भन्ने कुराको जुन मलाई एकदम दृढ विश्वास छ त्यसलाई नै चाहिँ उहाँहरूको तर्फबाट व्याख्या सायद हुन्छ होला भन्ने मेरो आश छ। सो त्यही भएर सबभन्दा पहिला उहाँहरूसँगको सानो मन्थनतिर जाँदाखेरि रविन्द्र पुरीज्यूको छोटो परिचय म दिन चाहन्छु। उहाँले तीनवटा विषयमा आफ्नो एडुकेसन प्यारेलली हासिल गर्नुभयो, एउटा चाहिँ ललित कला, अर्को चाहिँ कानुन व्यवसाय अनि तेस्रो चाहिँ इन्टरनेसनल डेभलपमेन्ट। तर अहिले उहाँको काम चाहिँ त्यो तिनैवटा भन्दा पनि बेग्लै छ। उहाँ चाहिँ एकदमै आफ्नो जीवनको एकदमै प्रोडक्टिभ उमेरमा 25-26 वर्षको हुँदाखेरि एउटा अन्तर्राष्ट्रिय एनजिओको अन्तर्राष्ट्रिय पोस्टको काम छोडेर आफ्नो घरनिरको करिब 160 वर्ष पुरानो घरलाई चाहिँ जसको जुन घरलाई चाहिँ भत्किने अवस्था थियो, जसलाई चाहिँ घरधनीले कुखुरा खोलमा परिणत गरिसकेको थियो, त्यो घर किनेर उहाँले चाहिँ त्यो घरलाई चाहिँ आफ्नो इँटालाई त्यहाँको सानो सानो काठको टुक्रालाई चाहिँ आफ्नै जिउको अङ्ग जस्तो माया गरेर त्यो घर मर्मत गर्नुभयो, पुनर्निर्माण होइन मर्मत सम्भार गरेर त्यो घरलाई चाहिँ अहिले नमुना घर भनेर उहाँले नाउँ दिनु भएर त्यो घर नै चाहिँ अहिले यो नेपालको यो संरक्षण क्षेत्रमा नमुना नै मोडेल उहाँले सृजना गर्नुभएको छ। त्यसमा चाहिँ युनेस्को अवार्डदेखि चाहिँ अरू विभिन्न पाउनेदेखि लिएर त्यसबाट सुरुवात भएको उहाँको काम चाहिँ अहिले विशेष गरी काठमाडौँ सहर क्षेत्रभित्रको विभिन्न भौतिक सम्पदाहरूको संरक्षणको मोडेलको काम उहाँले गर्दै हुनुहुन्छ। त्यसबाहेक नेपालभरिको हरेक जिल्लामा 77 वटै जिल्लामा 1-1 वटा स्कुल उहाँको रविन्द्र पुरी फाउन्डेसनले बनाउँदै हुनुहुन्छ, जसको चाहिँ मुख्य विशेषता भनेको त्यो स्कुल भवनको निर्माण शैली चाहिँ त्यहीँकै रैथाने सामग्री नै रैथाने शैलीमा त्यो निर्माण भइरहेको छ। अब सबभन्दा पहिला उहाँलाई नै म प्रश्न सोध्न चाहन्छु। तपाईँको बुझाइमा एकदमै हामीले पब्लिकलाई साधारण किसिमबाट भन्नुपर्दाखेरि सम्पदा भनेको के हो? सर्वप्रथम त धन्यवाद आलोकजी, मेरो मलाई अलिकति लाज नै लागिसक्यो तपाईँले त्यति धेरै प्रशंसा गर्नुभयो। यो त मैले एउटा नेपाली भएर मैले जे कुरा जानेको छु बुझेको छु त्यो नै गर्न खोज्या हुँ मेरो आफ्नै आत्मको लागि। र अब तपाईँलेको प्रश्नमा आउँदाखेरि छोटकरीमा भन्दाखेरि हाम्रा पुर्खाहरूले सिर्जेको होइन, जस्तै दरबार मन्दिर लगायत घरहरू बस्तीहरू ढुङ्गे धारा पाटी पौवा यी चाहिँ ट्यान्जिबल हेरिटेज मूर्त सम्पदा हो भने त्यस्तै गरी जति पनि हाम्रा संस्कारहरू छन् जात्रा सङ्गीत नृत्य यी सबै चाहिँ अमूर्त सम्पदामा पर्छन्। र छोटकरीमा भन्दाखेरि हाम्रा पुर्खाले सिर्जेका यी एकदमै भनौँ न यो एकदमै यति मूल्यवानहरू छन् यो नै हाम्रो सम्पदा हो। र अब सांस्कृतिक सम्पदा हो, जस्तै प्राकृतिक सम्पदा त हाम्रो ब्याकग्राउन्डमा देख्न पाउँछौँ हामी, र चाहिँ यदि हामीले विश्वभरि नै कम्पिटिसन गराउने हो भने प्राकृतिक सम्पदामा र हामीले हाम्रो धेरै नै सांस्कृतिक सम्पदा नासिसकेका छौँ, र
र तै पनि अझै पनि हामी संसारको टप 10 मा पर्छौ जस्तो चाहिँ मलाई लाग्छ भन्नाले यो पुरातात्विक वस्तु पुरातात्विक हाम्रो पुरानो चलन प्रचलनहरु पुरानो चीज मात्रै सम्पदा हो त मैले बुझेको चाहिँ त्यही हो जस्तै हाम्रो जुन ट्रेडिशनल नलेजहरु छन् हैन हाम्रो चाहिँ भन्नु सांस्कृतिक सम्पदा भनेपछि जुन अब संस्कारको रूपमा वर्षौं देखि अब हाम्रो अब कानुनी हिसाबले हेर्दाखेरि चाहिँ 100 वर्ष भन्दा पुरानोलाई लिन्छ हाम्रो प्राथमिक के प्राचीनिक के प्राचीन स्मारक ऐन अनुसार चाहिँ तर चाहिँ अब त्यो ठ्याक्कै अब त्यो त एउटा सजिलोको लागि 100 वर्ष भनेर तोकिएको हो ऐनमा तर राम्रा कुराहरू चाहिँ त्यो अब 100 वर्ष भन्दा अलि कम अलि जवान भए पनि र अब 100 वर्ष पुरानो भए पनि ती सबै हामीलाई पुर्खाले सिर्जेका सिर्जनाहरू नै मूर्त हुन् अथवा अमूर्त हुन् त्यो नै हाम्रो सम्पदा हो अब यसैमा फेरि अर्को पछि चाहिँ हामी प्रसङ्ग जोड्दै गरौँला अब हामी अर्का वक्ता मिलन भगालेजीका जाँदाखेरि उहाँले आफ्नो प्रोफेसनल ट्रेनिङ आर्किटेक्चरमा गर्नुभए पनि अहिले उहाँको नाउँ चाहिँ एकजना लेखक वर्गमा चिनिन्छ किनभने उहाँको चाहिँ यो देशलाई हेर्ने दृष्टि एकदमै फरक छ मैले आफूले चिनेको अरू आर्किटेक्ट अरू लेखकहरू भन्दा पनि त्यसको एउटा प्रमाण पनि यहाँ छ उहाँले केही वर्ष अघि यो निकाल्नु भएको देश दृष्टि भन्ने किताब यही सम्पदा संरक्षण सम्बन्धी नै विषयहरूमा लेख्नुभएको छ उहाँको हालको काम चाहिँ रुरल एरियाजमा अर्बन सेटलमेन्ट्सहरू खास गरी यो भूकम्पपछिको पुनर्निर्माणमा उहाँ कन्सल्टेन्ट हुनुहुन्छ युएनडिपीको लागि तर उहाँको चाहिँ विगत झन्डै 7-8 वर्षदेखि हिमाल पत्रिकामा रेगुलर कलम आउँछ यही सम्पदा सम्बन्धी नै सेटलमेन्ट्सहरू बस्ती सम्बन्धी लेख्नुहुन्छ त्यस्तै उहाँको आफ्नो ब्लग पनि छ मिलन बगाले .wordpress.com तपाईँले आफ्नो बुझाइमा कसरी सम्पदा चाहिँ कसरी हेर्नुभएको छ मात्र सम्पदा धन्यवाद आलोकजी हामी हिमालको बर्को हिउँको बर्को ओढ्न भुलेको माछा पुछ्रेको अगाडि बसेर सम्पदा बहस गरिरहेका छौँ त्यो माछा पुछ्रेले हिउँको बर्को ओढ्न किन छोडेको होला हाम्रा हात र मुख अहिले बाँधिएको बेलामा सोच्दाखेरि हाम्रा हात हाम्रा मुख हाम्रा दिमाग धेरै चलेकोले हाम्रा प्राकृतिक सम्पदाहरू यसरी खुइलिन पुगेका हुन् कि सम्पदा भनेको चाहिँ प्रकृति संस्कृति र समाजको संयोजनबाट बनेका अनुपम धरोहरहरू हुन् र ती बन्ने प्रक्रिया त भन्दादेखि नै सुरु हुन्छ तर तिनले कानुनी मान्यता पाउनलाई 100 वर्ष खानुपर्छ तर 100 वर्ष खाएको हरेक चिज सम्पदा हो त होइन एउटा युग संस्कृतिको प्रतिबिम्ब चाहिँ सम्पदा हो अहिले हामीले गर्ने हरेक ज्यादती सम्पदा हुन सक्दैन म क्षेत्र प्रताप अधिकारीको भनाइ सापट्टि लिन चाहन्छु सांस्कृतिक सम्पदा नवनिर्माण गरिने सडक होइन यो त सम्मानपूर्वक संरक्षण गरिनुपर्ने राष्ट्रिय आत्मा हो राष्ट्रिय चरित्र हो एकचोटि सम्पदा बनेर पनि हुँदैन हेर्नुहोस् सम्पदा बन्नलाई त त्यो सम्पदा बन्ने सम्पत्तिको त्यसलाई निरन्तर पुनर्सिर्जित हुनु पर्यो त्यसलाई बचाइराख्ने सिप हुनु पर्यो र पुस्ता हस्तान्तरणको चरण सकियो भने एउटा विपदापछि एउटा सम्पदा सिद्धिन्छ अथवा एउटा पुर्खा पछाडि एउटा अमूर्त सम्पदाको चरण सकिन्छ त्यही भएर निरन्तर पुनर्सिर्जना भइरहनु पर्ने असाध्यै महँगो सम्पत्ति हो यो भनेको रुखले जरा हेर्ने प्रयास हो घरले जग हेर्ने प्रयास हो जरा हेर्छु भनेर रुखले ठाडै डोजर हान्यो भने त्यसले जरा हेर्छ कि रुख पनि मास्छ घरले जग हेर्ने रहर गर्दाखेरि कति जतन गरेर हेर्नुपर्छ होला त्यसलाई त्यसकारण सम्पदा भनेको असाध्य बहुमूल्य सम्पत्ति हो असाध्यै जतनपूर्वक हेर्नुपर्ने सम्पत्ति हो भनेपछि हामी आफैले पनि सम्पदा निर्माण गर्न सक्छौँ हाम्रो पुस्ताले हामी सम्पदा निर्माण गर्ने बाटोमा हिँड्यौँ भने हामीले सम्पदा निर्माण गर्न सक्छौँ हामी सम्पदा विनाश गर्ने बाटोमा हिँडेर के अरे इतिहास चम्किन्छ वर्तमान टल्किन्छ भन्ने नाराका साथ इतिहास झल्किन्छ वर्तमान टल्किन्छ भनेर हामीले बनाउनतिर लाग्यौँ भने हामीले इतिहास पनि मास्छौँ र भोलिको सम्पदा बनाउने कामबाट पनि हामी विमुख हुन्छौँ अब एकैछिन हामी पोखरातिर आउँ पोखराको हामी यो सराङकोट डाँडामा छौँ जसको नाउँ चाहिँ सराङकोट यो कोट भनेको पनि मेरो लागि मैले मेरो बुझाइमा एउटा आर्किटेक्चरल शब्द हो अनि यो सराङकोटमा बसेर हामी तल्लो पोखराको सहर हेर्दाखेरि
पोखरा को परिवर्तनशील सेटलमेंट में हमी के अब्जर्व करते दुबईजना इसमें आपको सानो राय राखद होगा। अब तपाईले भने अनुसार कोट भनेको हाम्रो सांस्कृतिक संपदा मध्ये एउटा महत्वपूर्ण संपदा हो जुन हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैतिर फैलिएर बसेको छ र दुर्भाग्यवश त्यो यति विकट ठाउँमा हुन्छ धेरै जसो कोटहरु र त्यो चाहिँ एकदमै नासिएर गइरहेको स्थितिमा छ। र अब तपाईले भने जस्तै यहाँबाट तल हेर्दाखेरि मैले त तल हेर्नै चाहिँ माथि हिमाललाई मात्र हेरेर बसें। अब यो चाहिँ हामीले विगत 40-50 वर्षमा जताततै कंक्रीट जंगल नै बनायौं र त्यो बनाउने क्रम झन्झन बढ्दो छ दुर्भाग्यवश। र म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने आज भन्दा 40-50 वर्ष अगाडिसम्म हैन तपाईको चाहिँ नि जति पनि विदेशीहरू यहाँ 60s 70s आउनु भएको थियो उहाँहरुको सबैको मुखबाट मैले एउटा वाक्य सुनेको छु त्यो के भन्दाखेरि दोस्रो विश्वयुद्धपछि काठमाडौँ उपत्यका भनेको संसारकै सम्पन्न सम्पदा क्षेत्र थियो। तपाईको सिंगै काठमाडौँ उपत्यका एक ठिकानै सम्पदा थियो र धेरै पनि हैन विगत 40-50 वर्षमा त्यसको हामीले 90-95% चाहिँ नासिसकेका छौ हैन। तर अब यो क्रम चाहिँ एक हिसाबले जारी नै छ हैन। अब त्यसमाको भूकम्प भनेको हाम्रो लागि एउटा विनाशकारी अवस्था थियो भने यो एउटा ठूलो मौका पनि थियो र त्यो मौकालाई पनि हामीले दुर्भाग्यवश सदुपयोग गर्न सकेनौ र त्यो भन्दैमा अब हामी एकदम निरुत्साहित भइहाल्नु पर्ने स्थिति पनि छैन। म आफ्नो 20 वर्ष अगाडिको चाहिँ स्थिति सोच्ने हो भने त्यतिबेला त मैले त्यत्रो हुँदा खादाको जागिर छोडेर तपाईले अघि भन्नुभए जस्तै कुखुराको खोर जीर्णोद्धार गर्न थाल्दाखेरि मलाई सत्य भन्ने मान्छे एकजना पनि थिएनन्। सबैले यो मान्छे बौलायो भन्थे भने अब अहिले आएर भनौँ न अब तपाईँहरू जस्तो चाहिँ नि यङ एनर्जेटिक एक्टिभिस्टहरू देख्दाखेरि मलाई धेरै नै ठुलो हौसला हुन्छ। भन्न खोजेको कुरा के हो त गएको छ 20 वर्ष अगाडि र अहिले कम्पेयर गर्ने हो भने र सबभन्दा खुसीको कुरा के छ भन्दाखेरि अहिलेका न्यू जेनेरेसनहरू आफ्नो मौलिकताप्रति आफ्नो सम्पदाप्रति यति धेरै सजग हुँदै गएको छन् कि मलाई चाहिँ त्यो यङ जेनेरेसनको ऊर्जाले मलाई झन् बढी ऊर्जा चाहिँ दिइरहेको स्थिति छ। हजुर अहिले त एकदमै यो अवेरनेस र यो हाम्रो अवेरनेसको रिजेनेरेसनको समय हो। मलाई एकदमै आफ्नो सिरै झुकाएर मलाई जहिले पनि म भन्छु हाम्रा बुवा हजुर बुवाको दुईवटा पुस्ताले जति पनि यो खस्काएको बिगारेको छ त्यसलाई चाहिँ हामीले यो जेनेरेसनले बचाउन कोसिस गर्नको लागि हामीले सबभन्दा पहिला यो अवेरनेस नै माथि उचाल्नु पर्छ। त्यसपछि हामीले ट्रेन गरेको हामीले एडुकेट गरेको आगामी पुस्ताले मात्र यसलाई चाहिँ संरक्षण गर्ने खास काम गर्न सक्छ। तर अब यही कुरा चाहिँ म मिलनजीलाई तपाईँको आफ्नो किताब देश दृष्टिबाटको यो दुईवटा च्याप्टर छ एउटा चाहिँ आत्मघाती घरको सहर पोखरा काठमाडौँ अहिले त्यस्तै आत्मघाती घरको सहर हो कि होइन अनि अर्को च्याप्टर चाहिँ पुराना सहरमा नयाँ सपना बोकेर अहिले हाम्रा नेता प्ला लिडर्स बनाउँदाहरू अफिसियल्स बनाउँदाहरू आइरहेका छन् कि कस्तो लाग्छ? धन्यवाद आलोकजी। पहिला कोटबाटै सुरु गरौँ। कोट हाम्रो देश इतिहासको जगलाई हेर्दाखेरि हाम्रो देश त लडाइँ भिडाइले नै बनेको देश हो र त्यति बेला कोटहरू भनेका सामरिक महत्त्वका ठाउँहरू हुन् किल्लाहरू बनाउने ठाउँहरू हुन् किल्ला वास्तुकलाको हिसाबले अब अहिले सम्झना लायक ठाउँहरू हुन् तर अहिले यस्ता कोटहरू चाहिँ पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ठाउँ बनेका छन् कतै हिमाल देखिएला कतै अरू विभिन्न दृश्यावलोकन गर्न सकिएला अहिले यिनको महत्त्व अलिकति फेरिएको छ। तर डाँडाको वास्तुचिन्तन हामीले कसरी गरिरहेका छौँ त भन्दा हामी डाँडामा अलिकति 15-20 फिट अरू उचाइ थपेर टावर बनाउने ध्यानमा लागेका छौँ। वास्तवमा टावर भनेको चाहिँ देशको अर्थ त्यसको विज्ञान र त्यसको कलाको उचाइ हो। हलको संरचना बनाउनु भनेको कुनै देशको विज्ञान कुनै देशको कला र कुनै देशको अर्थ त्यसको उचाइ हो। जस्तै धरहरा 1882 बन्दाखेरिमा भारतको कुतुब मिनारको उचाइ र नेपालको धरहराको उचाइ उस्तै थियो तर त्यति बेला संसारको धेरै अल्को मध्य भवन भनेको फ्रान्सको गिर्जाघर थियो।
अहिले हामीले धरहराको उचाइ थप्दाखेरि संसारमा त्योभन्दा 9 गुणा स्काई ट्री जापानको 12 गुणा बुर्ज खलिफा थियो। अहिले हामी डाँडामा 10-15 मिटर जति उचाइ अथवा 15-20 फिट उचाइ थपेर हामीले डाँडा काँडालाई कुरूप बनाउन लागिरहेछौँ। अब सरङकोटबाट फर्केर पोखरातिर हेर्दाखेरि म त पोखरा 2 वर्ष बसेको हुँ, 1957-59 सालसम्म मैले पोखरामा एकदम अचम्म लागेको र काठमाडौँमा खड्किने कुरा के हो भन्दाखेरि पोखरेलीको सरसफाइ चेतना। पोखरामा कसरी सफा गरिन्छ टोल बस्ती भने बाटो, त्यसपछि आँगन, त्यसपछि पिँढी, बाहिरबाट फोहोर तान्दै भित्र लगिन्छ। सुन्दा अलि साहित्यिक सुनिएला, एउटा बिम्ब जस्तो सुनिएला, तर त्यो यहाँको यथार्थ हो। हामी कोठाबाट पिँढी, पिँढीबाट आँगन, आँगन हुँदै बाटोमा लगेर फोहोर फाल्दैन पोखराले। पोखराको एउटा सम्पत्ति त्यो सरसफाइ चेतना र सार्वजनिक सम्पत्ति नमास्ने चेतना, त्यो भनेको तालतलायाहरू, त्यसपछि बरपिपलका चौतारीहरू, त्यसपछि मठ मन्दिरहरू, सम्पदा नमास्ने एउटा चेतना र सरसफाइको चेतनाले पोखरालाई बचाएको हो। अहिले पोखरा प्राविधिक रूपले महानगरपालिका बनेको छ। यसो हेर्छु बाहिरी आँखाले हेर्दाखेरि पोखरा म फैलिएको देख्छु। सानो एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट, साना घर, 18 तले अपार्टमेन्ट, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, यो फैलिएको देख्छु यसरी हेर्दा। अब भित्र सोचेर हेर्दाखेरि पोखरामा नराम्ररी खुम्चिएको देख्छु, पोखराको तालतलाइ खुम्चिएको देख्छु, पोखराका सार्वजनिक स्थलहरू खुम्चिएको देख्छु, सरसफाइ चेतना सहर फैलिँदै जाँदा खुम्चिएको देख्छु। यहाँ पनि फोहोर मैला प्रशोधन गर्ने कुनै व्यवस्थित तरिका छैन, पोखरेलीको चेतनाले पोखरा सफा भएको हो र अब चाहिँ त्यो चेतना पनि खुम्चिँदै गएको, तालतलाइ खुम्चिँदै गएको हो। र हामीले अर्मालाका भकारी जात्रा भुवाङहरूलाई भुलेर हामी 18 तलातिर गएको, गरुङ्गा गरुङ्गा भारीतिर गएको र पोखरा यसरी खुम्चिँदै गएको देख्छु। र आत्मघाती घरको सहर भनेर सरले अघि मेरो किताबबाट लिनुभएको थियो। काठमाडौँ पनि पोखरी हो, पोखरा पनि पोखरी हो। काठमाडौँ त राम्ररी जम्यो, जमेपछि बन्यो, तर यो त खोतलिँदै छ यो पोखरी त, र हामी निकै गरुङ्गो भारी यो पोखरीमा भरिरहेछौँ। र दिनदिनै पोखरामा कतै न कतै घर भाँसिएको समाचार हामी सुनिरहन्छौँ। काठमाडौँमा भनेको दिनदिनै घर भाँसिन्न, काठमाडौँमा चाहिँ सम्पदा मासिँदै गरेको र पोखरामा घर भाँसिँदै गरेको यो विद्रूप दृश्य चाहिँ म देखिरहेछु। तपाईँले त यो पहाडतिर पनि धेरै काम गर्नुभयो, यो काठमाडौँ पोखरा यो सहरहरू बाहेक चाहिँ यो गाउँघरको यो रुरल सेटलमेन्ट्सहरूमा होइन, त्यसमा चाहिँ अब जस्तै पोखराको यो सरसफाइको एउटा इक्जाम्पल दिनुभयो, त्यो रुरल सेटलमेन्ट्सहरूको बस्तीको बनोटले गर्दाखेरि त्यहाँको जीवनशैलीलाई चाहिँ कसरी फरक पार्ने बनोट छ यो ट्रेडिसनल सेटलमेन्ट्सहरूमा गाउँघर? धन्यवाद। पहिला हामी एउटा बस्ती बन्ने तरिकालाई हेरौँ। नेपालमा बस्ती 2 किसिमले बनेको देख्छु, एउटा घर बनेर अनि बस्ती बन्दै गरेको, अर्को घर बनेर बस्ती बन्दै गरेको। घर भनेको एउटा एउटा सुविचारित वेल प्लान्ड तरिकाले एउटा बस्तीको योजनाबद्ध विकास, जुन घर पनि उस्तै त्यसमा मिलेका बाटाघाटा, त्यसमा घर र खुला क्षेत्रको राम्रो संयोजन, प्रकृतिसँगको राम्रो तादात्म्यता, एउटा घर जस्तो। तपाईँ हामी माउरीको घर हेर्दाखेरि कुन चाहिँ माउरीको त्यो बस्ने घर कुन चाहिँ हो हामी चिन्न सक्दैनौँ नि, ऊ एक ढिक्का हुन्छ, मिलेर बनेको हुन्छ। त्यो एउटा व्यवस्थित खालको बस्ती त्यो गाउँमा पनि र कतै कतै सहरमा पनि। र अर्को भनेको घर घरै थपिँदै थपिँदै जाँदा त्यहाँ बाटो थप्दै जाने, त्यहाँ आफूलाई जे जे चाहिन्छ थप्दै जाने, व्यावसायिक भवन चाहिन्छ व्यावसायिक भवन थप्दै जाने, त्यहाँ चाहिँ मन्दिर चाहिन्छ एउटा मन्दिर बनाउने, त्यसपछि 12 फुटका बाटा बनाउने, र चाहिएका सब चिजहरू थप्दै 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 गएर घरै घरले थप्दै थप्दै गएर बस्ती बन्ने एउटा प्रक्रिया। अर्को बाटो बन्दै गएपछि रिबन चाहिँ तन्किँदै जाने बस्ती बन्ने प्रक्रिया। र पहाडी क्षेत्रमा चाहिँ जहाँ यो छरिएका स्रोत साधनहरू प्रयोग गर्नु छ, छरिएको बस्ती, र जहाँ चाहिँ नि समाज एक ढिक्का छ, माउरी जस्तो समाज छ, विभिन्न हाम्रो जात जातिभित्र देखिन्छ त्यो गुणहरू, र त्यो माउरी चाहिँ बस्ने विशेषता भएको ठाउँमा चाहिँ उहाँहरू चाहिँ घर जस्तो घर बनाएर बस्ने। जस्तै अब हाम्रो यो अन्नपूर्ण संरक्षण क्षेत्रको वरिपरि हेरौँ अथवा यो रेन्जलाई हेर्दाखेरि हामी गलेगाउँ, बारपाक, उता लाप्राक, त्योभन्दा माथि के अरे यो गान्द्रुकका बस्तीहरू हेर्दै गयौँ भने ती बस्तीहरू कस्तो ठाउँमा बसेका छन् भन्दाखेरि खोला पहिराको डर नभएको, पारिलो घाम लाग्ने, माथिको भेडीगोठ तलको खेतबारीलाई के अरे चलाउन सजिलो हुने एउटा जीवनशैली, कृषिमा आधारित जीवनशैलीलाई चलाउन सजिलो हुने स्ट्राटेजिक लोकेसन भनौँ अङ्ग्रेजीमा। माथि गोठमा पनि जान सजिलो, तल बेसीमा झर्न पनि सजिलो, माथि पनि अलिकति सामूहिकताको हिसाबले भेडा पालन,
त्यस पछाडि खेतीपाती पनि मिलेर गर्ने र घरहरू पनि झुरुप्प कसको घर कुन ब्रिटिस लाहोरेको घर कुन एउटा सर्वसाधारण किसानको घर कुन को धनी को गरिब नछुट्टिने खालको कुन मौरीको घर कुन मौरीको घर कुन भन्ने जस्तो बस्तीहरू हामी देख्न सक्छौँ। तर यो बस्तीहरू बन्ने प्रक्रियामा चाहिँ मुख्यतः विपदले हामीलाई धेरै दुःख दिइरहेको हुन्छ। के अरे हाम्रो यो प्राकृतिक स्रोत साधन छरिएपछि जता पानी छ जता बारी छ जता हरियो जङ्गल छ बाँच्नलाई चाहियो त्यसलाई प्रयोग गर्दाखेरि हामी कति छरिनुपर्ने बाध्यता छ र हाम्रो त्यो माउरी चाहिँ बस्ने विशेषता भएको ठाउँमा चाहिँ उहाँहरूले मिहिनेत गरेर घर बनाउनु भएको छ। यसरी घर र घरको संयोजन देख्छु म एकदम त्यो अब जीवनशैलीमा जसरी चाहिँ असर पार्छ यो घर र घरले भन्नुभयो त्यही चिज चाहिँ उपत्यकामा होइन त्यहाँको रैथाने यो नेवार आर्किटेक्चर जुन सदियौँ पुरानो मिलेनियम पुरानो आर्किटेक्चर र अर्बन प्लानिङ छ अब त्यो त तपाईँ रविन्द्र पुरी एकजना गैर नेवार भए पनि म चाहिँ तपाईँलाई महानेवार भन्न चाहन्छु होइन त्यो हिसाबले त्यहाँको तपाईँको अध्ययनदेखि लिएर त्यहाँको एक किसिमको पुनर्जागरण ल्याउनु भएको छ। तर मेरो स्पेसिफिक चाहिँ क्युरियोसिटी के हो भने त्यो अर्बन प्लानिङ र हरेक घर गल्लीको बनोट होइन त्यहाँको साना स्ट्रक्चर साना ठुला स्ट्रक्चर्सको बनोट त्यसले जीवनशैलीमा कसरी चाहिँ समाजमा कसरी इफेक्ट गरिरहेको छ? धन्यवाद आलोजी मलाई महान नेवारको चाहिँ पदवी दिनुभएकोमा। जस्तै हाम्रो देशको मिठास त हाम्रो देशले गौरव गर्ने कुरा के छ भन्दाखेरि यहाँ यति धेरै जनजाति यति धेरै संस्कृति छ त्यो भनौँ न प्रत्येक जातिको संस्कृति यति राम्रो छ यति चाहिँ त्यो संरक्षण गर्न लायकका छन् होइन र त्यति सबै संस्कृतिहरूमध्ये नेवारी संस्कृतिलाई एकदम सर्वोत्कृष्ट संस्कृति भन्दाखेरि अत्युक्ति नहोला। र म एकजना नेपाली हुँ र नेपालभरिका चाहिँ संस्कृतिहरू मेरो लागि प्यारो छन् र म भक्तपुरमै जन्मिएको हुर्किएको नाताले र नेवारी संस्कृति मैले एकदम नजिकबाट चिन्न पाएको नाताले र मैले अघि नै भनिहालेँ नेवारी संस्कृति चाहिँ नेपालको सर्वोत्कृष्ट संस्कृति भएको हुनाले त्यसलाई नै म चाहिँ जोगाउने घोटुटी मलाई चल्यो र अब त्यो हिसाबले तपाईँले मलाई महान नेवार भनेको पनि अत्युक्ति नहोला। र एकदम यति भनौँ न उपत्यकाको र उपत्यका मात्र होइन नेवार समुदाय जहाँ जहाँ पुगेका छन् जस्तै म भनिहाल्ने म चाहिँ नि उपत्यकामै मात्र सीमित छुइनँ म बन्दीपुर पनि पुगेका छु म दाप्चा चैनपुर लगायत जति पनि धेरैजसो म नेवार बस्तीहरू भएकै ठाउँमा संरक्षण गर्न पुगेको छु र त्यो फेरि त्यो जस्तै भनौँ न अब दाप्चा चैनपुर जस्तो ठाउँमा अब नेवारी संस्कृति मात्र होइन कि त्यहाँ चाहिँ अरू तामाङ ब्राह्मण क्षेत्रीहरूको संस्कृतिहरू पनि यस्तो मजाले चाहिँ नै डाइल्युट भएको छ त्यहाँको संरक्षण गर्नुको मजा नै अर्को छ। र तपाईँले जुन अब काठमाडौँ उपत्यकाको बारेमा सो भन्नुभयो जस्तै अब म भक्तपुरबाटै सुरुवात गर्न चाहन्छु। भक्तपुर भनेको एउटा किसानहरूको सहर थियो होइन र कस्तो किसान भन्दाखेरि बस्ने चाहिँ सहरमा तर वरिपरि चाहिँ नि उहाँहरूको खेतहरू हुन्थ्यो होइन र चाहिँ अब त्यो अब इन्टेन्जिबल हेरिटेजको कुरा गर्दाखेरि जति पनि ठुला ठुला जात्रा पर्वहरू छन् त्यो खेतमा काम गर्न नपर्ने बेलामा होइन त्यसरी चाहिँ सिर्जित गरिएको छ इन्टेन्जिबल हेरिटेज पनि। अब टेन्जिबल हेरिटेजको कुरा गर्दाखेरि पनि अब त्यो जुन हिसाबले नेवारी संस्कृति विकास हुँदै गयो जस्तै भक्तपुरका र काठमाडौँ पाटनका पनि त्यो ठुला ठुला सडक चाहिँ त्यति बेला त्यो आज आएर गाडी गुडाउँला भनेर चाहिँ बनाइएको सडक होइन कि भक्तपुरमा चाहिँ बिस्किट जात्रा गर्नको लागि होइन तपाईँको चाहिँ नि पाटनमा चाहिँ मच्छिन्द्रको रथ तान्नको लागि होइन काठमाडौँमा पनि अब सेतो मच्छिन्द्रको रथ तानिन्छ विभिन्न जात्राहरू पर्वहरू गर्नको लागि चाहिँ चौडा सडकहरू त्यति बेलै पनि बनेका छन् जुन चाहिँ अब जीवनशैलीकै कुरा आउँछ। र त्यसपछि अब फेरि भनौँ न नेवारी संस्कृतिमा अब हामी अब आजकल त घर बनाउँदाखेरि ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर भन्छौँ र नेवारी संस्कृतिमा त्यो घर भनेको चार तल्ला मात्रै हुन्छ र त्यो तल्ला पनि होइन छेली मटान छोटा भुइँग होइन र त्यो चाहिँ त्यो आर्किटेक्चरल अथवा इन्जिनियरिङ हिसाबले भएको नामाकरण होइन
जस्तै छेली भनेको छेडिउ तल्ला छेली भयो जहाँ चाहिँ घर बस्ने तल्लाले छेडी भनियो मौपट्टी टाङ हैन जुन चाहिँ आवश्यकीय तल्ला हैन त्यो जीवनशैलीले कसरी चाहिँ नि आर्किटेक्चर र इन्जिनियरिङलाई चाहिँ ड्राइभ गरेछ भन्ने कुरा हो मौपट्टी टाङ मटाङ भयो जहाँ चाहिँ आवश्यकीय तल्ला भनिन्छ चोन्यौ टाङ हैन जहाँ चाहिँ बसिन्छ अथवा आजकल लिभिङ रुम भनिन्छ चोन्यौपट्टी टाङ छोटा भयो अब बुइगल भनेको अब त्यो नेवारी नाम चाहिँ वैकुण्ठ ग हो वैकुण्ठ भनेको ग भनेपछि त्यो एकदमै सेक्रेट तल्ला जस्तै कि त्यहाँ जहाँ चाहिँ भान्सा हुन्छ जहाँ चाहिँ पूजा कोठा हुन्छ जहाँ चाहिँ नि के अरे भण्डार अथवा ढुकुटी हुन्छ त्यो चाहिँ वैकुण्ठ ग भयो होइन त्यस कारण जीवनशैलीले कसरी चाहिँ त्यो सम्पदालाई त्यो चाहे मूर्त सम्पदा होस् चाहे अमूर्त सम्पदा होस् त्यसले चाहिँ जीवनशैलीले नै त्यसलाई चाहिँ प्रभाव पारेको चाहिँ त्यो हामी नेवारी कल्चरमा प्रष्ट रूपमा चाहिँ देख्न सक्छौँ अर्को शब्दमा भन्ने हो भने रैथाने आर्किटेक्चर नेपालभरिको सहर होस् गाउँ जति पनि छ त्यो नेवार त्यो रैथाने आर्किटेक्चर चाहिँ एउटा फङ्सनालिटी प्र्याक्टिकलिटीको लागि बनाइएको हुन्छ न कि चाहिँ त्यो आर्किटेक्टले आफ्नो फेम कमाउनको लागि आफू स्टार आर्किटेक्ट बन्नको लागि चाहिँ त्यस्तो बनाइएको हाम्रो हिस्ट्रीमा छैन केही यसमा थप्न जस्तै अब त्यो त तपाईँले यो यो पुनर्निर्माणपछि प्रष्टै देखिसक्नु भएको छ भनौँ न त्यो जीवनशैलीले हाम्रो आर्किटेक्चरलाई चाहिँ प्रभावित गरे हुनाले नै त्यो चाहिने त्यस किसिमको बस्तीहरू बस्यो अब अहिले तपाईँले यो चाहिने जुन हिसाबले चाहिँ घरहरू बनिरहेछन् पुनर्निर्माणको नाममा त्यो त्यसले त्यो प्रभावित छ कि छैन तपाईँले आफैले देखिराख्नु भएको छ म हामीले केही भन्नै पर्दैन होइन र अब म त के भन्छु भन्दाखेरि यो भूकम्प भनेको एउटा ठुलो अवसर पनि थियो जसलाई हामीले दुर्भाग्यवश गुमायौँ भनौँ न अहिले 9 लाख घर बन्ने कुराहरू छन् त्यसको 1% मात्र 1% मात्र पनि हाम्रो परम्परागत शैलीमा बन्द हो त त्यो भोलि गएर त्यो ती सबै ठाउँ कुनै पनि ठाउँमा 10-20-30-40 घर पुरानो शैलीमा बन्ने बित्तिकै त्यो ठाउँ त एउटा टुरिस्ट डेस्टिनेसन बन्थ्यो होइन अन्त दुर्भाग्यवश हामीले यो मौका चाहिँ गुमाएको अवस्था छ गाउँठाउँमा गाउँघरमा यसको पुनर्निर्माण भूकम्पपछिको पुनर्निर्माणमा तपाईँको अनुभव कस्तो छ गाउँले घर बन्ने तत्त्व गुमाएको छ मैले हेर्दाखेरि 32 जिल्लामा पुनर्निर्माणको महायज्ञ चलिरहेको छ र करिब अघि रविन्द्र सरले भन्नुभयो जस्तै 9 लाख घर बनाउने एउटा हाम्रो मौका थियो तर गाउँको घरले घर बन्ने तत्त्व गुमाएर एउटा कोठा दुईवटा कोठामा गाउँको घर खुम्चिएको छ हामीले विचार गरेनौँ हाम्रो जीवनशैली र घरको अन्तर्सम्बन्धको त्योभित्र के हटाउनु पर्थ्यो त्यो घरभित्र पिँढीमा के हुनु पर्थ्यो के अरे बारदल्लीमा के हुनु पर्थ्यो माथिल्लो तलामा के हुनु पर्थ्यो एउटा घरभित्र के स्पेसहरू हुन्थ्यो र हाम्रो कृषिमा आधारित जीवनशैली त्यो घरभित्र कसरी न्यानोसँग रमाएर बस्थ्यो भन्ने चिज चाहिँ हामीले भुल्यौँ हामीले सामग्री शैली र त्यसको एउटा कलाको पाटो त्यो चिजहरू हामीले गुमायौँ र हामी कोठामा खुम्थ्यौँ हजुर अब दिगोपनको कुरा आउँछ कि आउँदैन हाम्रो परम्परागत निर्माण शैलीमा दिगोपनको कुरा चाहिँ यसपालिको भुइँचालोले के देखायो भन्दाखेरि तिमीहरूले बनाएको घर राम्रो होला तर घर कमजोर रहेछ भनेर हाम्रो घरहरूलाई भुइँचालोले पोख्यो भत्कियो भन्दिनँ म पोख्यो भन्छु वारै पोखियो हाम्रो घरहरू त्यसको अर्थ हामीले घरलाई चाहिँ बाँध्नु पर्यो बलियोसँग त्यसको वास्तुकला भत्काएको होइन भुइँचालोले हाम्रो घरको संरचना भत्काएको हो त्यसको आत्मा भत्काएको होइन त्यसको इतिहास भत्काएको होइन त्यसको कला शैली भत्काएको होइन त्यसको संरचना भत्किएको एक ढिक्का बनाए भनेर भनेको थियो पुरानो घर बनाऊ तर एक ढिक्का बनाऊ जगदेखि छानोसम्म घरलाई बाँध चारै सुर बाँध्ने त चलन त हुन्छ फेरी लाउँदा तर इन्जिनियरिङ हिसाबले हामीले फेरी लाउन छुटेछौँ घरलाई र त्यसलाई चाहिँ हामीले घरको सुरलाई राम्ररी बाँध्न सकेको भए यो वास्तुकला त गुमाउनु पर्ने थिएन यही दिगोपनको प्रश्न म रविन्द्र सरलाई राख्दाखेरि यो सस्टेनेबिलिटीको एङ्गल यसमा जोडिन आउँछ नेचर बेस्ड प्रडक्ट रियुजेबिलिटी होइन इन्भाइरोमेन्ट फ्रेन्डली नेसको कुरा गर्दाखेरि हाम्रो रैथाने टेक्नोलोजिजहरू कतिको चाहिँ सस्टेनेबल छ लङ टर्म हिसाबमा आलोकजी तपाईँले एकदमै र अझ भन्नुपर्दा सबभन्दा महत्त्वपूर्ण कुरा नै गर्नुभयो जस्तै
हाम्रो देशमा प्रत्येक शताब्दीमा महाभूकम्प आउँछ भन्ने कुरा त त्यो स्वयंसिद्ध तथ्य जस्तै भइसकेको छ। र यो 72 सालभन्दा अगाडिको भूकम्पमा के हुन्थ्यो त भन्दाखेरि अब हामीले जीर्णोद्धार गर्ने क्रममै के देख्थ्यौँ भने कुनै पनि घरमा तपाईँको 11, 12, 13, 14 शताब्दीका विभिन्न सामानहरू भेटिन्थ्यो होइन। त्यो किन त भन्दाखेरि अब एक त हाम्रो यो जुन हाम्रो परम्परागत शैली भनेकै यो यसको मिठास त नै के हो भन्दाखेरि त्यस भैँसालोले पहिलो कुरा त हतपत्ती भत्किँदै भत्किँदैन होइन। अघि हाम्रो नमुना घर के भयो भैँसालोले त्यसमा त तपाईँको एउटा हेयर क्र्याक समेत छैन होइन। जस्तै मैले जीर्णोद्धार नगराए भए त पक्कै पनि भत्किन्थ्यो। मैले चाहिँ त्यसलाई आजभन्दा 20 वर्ष अगाडि जीर्णोद्धार गरेँ र त्यो जीर्णोद्धार गरिदिएको हुनाले नै त्यसमा चाहिँ त्यो अब भूकम्प आउँदाखेरि म त्यही घरमै थिएँ। हल्लाउन चाहिँ जहाज हल्ला जस्तै हल्लाओ त्यो घरलाई र त्यसमा एउटा हेयर क्र्याक समेत पनि छैन भनेको त्यो चाहिँ एउटा अचम्मको कुरा छ। र अचम्म फेरि एक हिसाबले मान्नु पनि पर्दैन। जस्तै हाम्रोले म जहिले पनि उदाहरण के दिन्छु भन्दाखेरि भक्तपुरको न्याता पोलो मन्दिर भनेको नेपालकै सबभन्दा अग्लो ठुलो मन्दिर हो जुन चाहिँ 300 वर्षभन्दा पुरानो भइसकेको छ र तपाईँको चाहिँ नि यसले 4 महाभूकम्प त थेगिसकेको छ र अझै पनि उभिएर बसिया छ। भनेको के हो त भन्दाखेरि हाम्रो प्रविधि यति चाहिँ सबल छ कि त्यसलाई चाहिँ अब पूर्ण रूपमा पालना चाहिँ गर्नुपर्छ होइन। पूर्ण रूपमा पालना गरेन भने चाहिँ त्यो भूकम्प निरोधक हुन सक्दैन। तर हाम्रो परम्परागत टेक्नोलोजीलाई राम्रोसँग पालना गर्ने हो भने त्यो भूकम्प निरोधक हुन्छ हुन्छ। र अब तपाईँको प्रश्नमा आउन चाहन्छु र इनकेस त्यो अलिकति कहीँ चर्किहाल्यो भने पनि जुन भाग चर्किया छ त्यसलाई मात्रै मर्मत गर्न मिल्छ। त्यो तपाईँको चाहिँ कुनै मान्छे बिरामी भयो भने त्यसलाई मारिदिने भन्ने पद्धति होइन कि कुनै मान्छे बिरामी भयो भने उसलाई जुन पार्टमा ऊ बिरामी भएको छ त्यसलाई अपरेसन गर्ने हो कि उपचार गर्ने हो कि भने जस्तै हाम्रो परम्परागत शैलीमा बनेका घरहरूलाई जीर्णोद्धार गर्न मिल्छ। र इनकेस भनौँ अति नै जीर्ण भएर भत्कियो भने पनि अब नमुना घरकै कुरा गर्ने हो भने हामीले नमुना घर रिस्टोर गर्दाखेरि 80% मेटेरियल हामीले रिस्टोर गरेका छौँ के अरे रिसाइकल गरेका छौँ रियुज गरेका छौँ र त्यसले चाहिँ गर्दाखेरि त्यो घरको चाम पनि रहन्छ जुन हाम्रो परम्परागत शैलीको चाम पनि रहन्छ सस्तो हुन्छ। म एउटा अर्को उदाहरण दिन चाहन्छु। भक्तपुरमै हामीले एउटा घर बनाएको छौँ मन्जु बाबा भन्ने। त्यो चाहिँ हामीले दुर्भाग्यवश तर फाउन्डेसनसम्म नै त्यसलाई चाहिँ भत्काउनु पर्यो तर हामीले त्यसको 80% मेटेरियलहरू रियुज गरेका छौँ। त्यसको फाइदा के त भन्दाखेरि हाम्रो परम्परागत चाम रह्यो परम्परागत शैलीमै बन्यो र त्यो घर हामीले जम्मा 46 लाख रुपियाँमा बनायौँ। त्यही घर नयाँ बनाउने हो भने तपाईँको 1-1.5 करोडले पनि भन्दैन। भनेपछि सस्तो हुन्छ वातावरण मैत्री भयो किनभने रिसाइकल त अब हामीले यदि यो 72 सालको भूकम्पपछि हामीले परम्परागत शैलीमै घर बनाउने जमर्को गरिदिएको भए हाम्रो मौलिकता पनि बस्थ्यो सस्तोमा घर बन्थ्यो र तपाईँको चाहिँ नि धेरै छिटो तपाईँको 1-2 म्याक्सिमम 3 वर्षमा त्यो रिकन्स्ट्रक्सनको कामै सिद्धिसक्थ्यो। जबकि अहिले 5-6 वर्ष उनलाई चाहिँ अझै पनि हामी चाहिँ अल्म लिएर नै बसिरहेको स्थिति छ। अब थोरै हामी तराईतिर जाउँ। तपाईँको यो पुस्तक देश दृष्टिमा जनकपुर जगैदेखि जग मात्र राम्रो भनेर भन्नुभएको छ त्यसमा चाहिँ खास के भन्न खोज्नुभएको छ? म 3 वर्ष जति पहिला जनकपुर गएको थिएँ एउटा काम विशेषले अनि म जनकपुर घुमेँ। पोखरी र नदीको सहर साह्रै भाग्यमानी सहर हो। यो पोखरामा तालहरू छ काठमाडौँमा नदीहरू छ जनकपुरमा चाहिँ पोखरीहरू छ राम्रो राम्रो पोखरीहरू छ। त्यो पोखरी सभ्यता त्यहाँको जग हो त्यहाँको राम जानकी मन्दिर त्यहाँको एउटा सभ्यताको जग हो समृद्ध निर्माण परम्पराको जग हो। तर त्यो जगमाथि हामीले गरेको कामहरू के छ त अहिलेको त्यहाँको समग्र सहरी चिन्तन त्यहाँको वास्तु चिन्तन त्यहाँको पोखरीहरू जोगाउने चिन्तन भन्दाखेरि जग राम्रो छ। जगमाथि गरेको हाम्रो कामहरू चाहिँ राम्रो छैन। हामीले जग जोगाउने त रहर गरेका छैनौँ नै जगमाथि पनि हामीले त्यहाँको त्यो गर्मी ठाउँमा बाँच्ने कला त्यहाँको समृद्ध निर्माण शैली त्यहाँको सामग्री त्यहाँको पद्धति त्यो चिजलाई हामीले जोगाउन सकेका छैनौँ भन्ने मलाई लागेको र हामी जगतिरै फर्केर हेरौँ है हाम्रो जग राम्रो छ भन्नु खोजेको। जग जोगाउनु भन्दा पनि हामी विकासतिर लाग्यौँ जस्तो छ। अब हामीसँग लास्ट 5 मिनट भएकोले आजकलको एकदमै अत्यन्त महत्त्वपूर्ण जल्दो बल्दो एउटा इस्यु म
मा बड़ा म अन्त्य गर्न चाहन्छु। हाम्रो पौराणिक बस्तीहरू उपत्यका भित्र बाहिर गाउँठाउँका पुराना बस्तीहरू सबै ठाउँमा चाहिँ आतंक फैलिएको छ विकासको नाउँमा। डोजर आतंक भनेर यसलाई अहिले नयाँ वर्ड कोइन भइसकेको छ। खोकना जस्तो ठाउँमा 7 नयाँ विकासका मोडलहरूले त्यहाँको इतिहास त्यहाँको कृषिजन्य लाइफस्टाइल सबै ध्वस्त नै हुनेवाला छ होइन। त्यसमा तपाईँहरूको के विचार छ? हामीलाई विकास चाहिन्छ कि हामीले चाहिँ ब्यालेन्स गर्दै लानुपर्छ कि होइन हामीले विकास अरू ठाउँमा गरौँ यो पौराणिक वस्तु हामी गाउँठाउँको लाइफस्टाइल जोगाउँ भन्ने के छ दुवैजनाले? होइन अब सम्पदालाई त मास्न पाइँदै पाइँदैन। सम्पदा भनेको यति बहुमूल्य सम्पत्ति हो त्यो चाहे जेसुकै किसिमको विकास किन नहोस् सम्पदालाई मासेर कुनै पनि विकास गर्न पाइँदै पाइँदैन। किनभने विकास गर्ने हो भने त्यो सम्पदालाई कोर एरियालाई छोडेर अन्त जानै पर्छ होइन। त्यो चाहिँ यो एकदमै यो देशको एकदमै दुर्भाग्यपूर्ण स्थिति हो। भनौँ न तपाईँको सडक बनाउने अथवा कुनै पनि विकास गर्ने भनेको तपाईँले जहिले पनि गर्न सक्ने कुरा हो। तर कुनै एउटा चिज कुनै एउटा सम्पदा मासिएपछि त मासियो त्यसलाई चाहिँ अब तपाईँले करोडौँ अरबौँ खरबौँ चाहिँ खर्च गरेर पनि मासिसकेका चिजलाई जोगाउन सक्नुहुन्न होइन। जसरी चाहिँ एउटा मरिसकेको व्यक्तिलाई त्यो जतिसुकै पैसा खर्च गरेर पनि त्यसलाई जिउँदो बनाउन सकिँदैन, त्यसै गरी सम्पदा मासिसकेपछि त्यसलाई चाहिँ जो त्यो भ्युताउन सक्दै सकिँदैन। त्यस कारण चाहिँ नि सम्पदा मासेर कुनै पनि विकास गर्न खोजिन्छ भने त्यो चाहिँ नि त्यो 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 सस्टेनेबल डेभलपमेन्ट हुँदै होइन होइन। र चाहिँ नि अब जुन तपाईँले यो सडकको कुरा गर्नुभयो, अब म के भन्छु भन्दाखेरि अब म चाहिँ इतिहास अथवा हाम्रो धार्मिक ग्रन्थ पल्टाएर हेर्ने हो भने मानव र दानव जहिले पनि थिए। दानवको काम दानवीय चाहिँ स्वरूप देखाउँछ दानवले भने मानवले मानवीय स्वरूप देखाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ अहिले पनि यो सम्पदा मास्ने के अरे विकासको नाममा बाटो चौडाइ गरेर चाहिँ सम्पदा मास्नेहरू चाहिँ दानवहरू हुन्। तपाईँ हामी चाहिँ मानव हुन्, हामी चाहिँ जसरी हुन्छ त्यसलाई जोगाउनमै हामी चाहिँ लाग्नुपर्छ र सफलता पनि पाइन्छ भन्ने एउटा ज्वलन्त उदाहरण म दाप्चाबाट दिन चाहन्छु होइन। दाप्चामा पनि धेरै यति धेरै सङ्घर्ष गरियो र भनौँ न अब खोकनामा जति चाहिँ ठुलो सङ्घर्ष चाहिँ गर्नु परेन होइन। त्यो खोकना अझै पनि सफल भएको छैन, सफल बनाउनै पर्छ हामीले। र दाप्चाको केसमा चाहिँ हामीले चाहिँ पिच रोडलाई चाहिँ पन्छाउन सक्यौँ हामीले होइन। पिच रोडलाई चाहिँ पन्छाएर अहिले पुरानो बस्तीमा हामी चाहिँ ढुङ्गा ओछ्याउनी चाहिँ पहलमा लागिसकेका छौँ। र ढुङ्गा मात्र ओछ्याउने होइन कि सायद अब दाप्चामा कुनै दिन त्यो बाँकी रहेको अब त्यो सबै क्षेत्र त्यहाँ जोगिया छैन, हामी एक दिन चाहिँ पिच पनि उप्काएर चाहिँ हामी मान्छे हिँड्ने ढुङ्गा छाप्छौँ भन्ने प्रणका साथ अगाडि बढिरहेकै छौँ त्यहाँ। हस् धन्यवाद। तपाईँले आफ्नो किताबमा पनि लेख्नुभएको छ खोकनाको बारे। खोकनालाई जोड्नुभन्दा पहिला यो सम्पदा ध्वंसबारे, हाम्रो नेपालमा पछिल्लो समय चाहिँ डोजर जोत्नु र कालोपत्र पोत्नुलाई चाहिँ विकास भन्ने चलन छ। त्यति गरिसकेपछि अब डाँडा डाँडामा भ्युटा अब ठडाउनु त छँदैछ। अर्को ठुलो मूर्खतापूर्ण काम चाहिँ हामी आजकल 100 फिटभन्दा तलका मूर्तिको कल्पनै गर्न छोडिसक्यौँ। 30 करोड 40 करोड 1 अर्ब 2 अर्ब 3 अर्ब हामीसित पैसा कति धेरै भएको, अनि हामी सम्पदा संरक्षण गर्ने बेलामा चाहिँ विभिन्न देशका झन्डा गाडेर हामीले सम्पदा बनाइरहेछौँ। हाम्रो घडेरीमा हामी विदेशीको सम्पदा बनाइरहेछौँ, के अरे हाम्रो 300-400-500 वर्ष पुरानो सम्पदा, जहाँ 1 रुपियाँको पनि सामान किन्नु पर्दैन बाहिरको भने, अनि त्यो हामीले सम्पदा सर्लक्कै चाहिँ किन सुम्पिएको। र अर्को चाहिँ नि जब सम्पदा संरक्षणको कुरा आउँछ विकास विरोधीको ट्याग लगाइन्छ, त्यो डोजर विरोधी हो विकास विरोधी होइन। सम्पदा जोगाउनु भनेको ठुलो कुरा हो, ठुलो विकास हो। र खोकना बस्तीको कुरा गर्दाखेरि चाहिँ म जापानको एउटा विश्वविद्यालयको अध्ययन परियोजनामा खोकनामा जोडिएर काम गरेको थिएँ। त्यहाँ भावनात्मक सम्बन्ध छ, त्यहाँ हरेक घर घर पुगेर धेरै घरमा फित्ता इत्ता भित्ता र फित्ताले बेरिएको खोकनालाई जाँचेको हेरेको छु। अघि हजुरले भन्नुभयो जस्तै खोकनालाई 7 विकासीय योजनाले सर्लक्कै निल्न आँटेको छ। 7 सम्झिन सकिएला कि एकचोटि सम्झि हेरौँ। आउटर रिङ रोड, बागमती कोरिडोर, यो काठमाडौँ निजगढ फास्ट ट्र्याक, त्यस पछाडि अर्को चाहिँ स्याफ्रुबेसी ठोरी यो रेल मार्ग, त्यस पछाडि 132 केभी प्रसारण लाइन कुलेखानी, र अर्को यो पाइपलाइनवाला, यसरी चाहिँ खोकनामाथि एकदम आक्रमण भएको छ।
सम्पदा बस्तीलाई मुआब्जा दिन्छु भन्छ सरकार, यो कति लाजमर्दो कुरा हो। किसानलाई मुआब्जा दिने, सुकुम्बासी बनाउने अनि उहाँलाई चाहिँ आफ्नै जग्गाको वरिपरि झुप्रो हालेर बस्न बाध्य बनाउने। खोकनाले त तेल पेल्छ, तर राज्यले खोकनालाई त्यही तेलमा हालेर पेल्न आँटेको छ, त्यही कोलमा हालेर पेल्न आँटेको छ। मैले के देखेँ भन्दाखेरि, खोकनामा काम गर्दाखेरि ढलान घरहरू पनि छन्, पुराना घरहरू पनि छन्। त्यो पुराना घरलाई ढलान घरले हानेर हिर्काएर ढलाएको दृश्य के, अब त्यो टेक्निकली के हो कि होइन, मेरो एउटा भावनात्मक सोचले चाहिँ त्यो अल्को ढलान घरको आँटको पुरानो घर छिया छिया भएको छ, पक्कै पनि त्यो ढलान घरले हानेर ढलाएको, कति चिजले हानेको छ खोकनालाई हेर्नुहोस् त। र अनि खोकनावासीलाई यो विकास विरोधी पनि भनियो अलि दिन पहिला। नेपाल सरकार आफै 15 यस्तो सम्पदा क्षेत्रहरू छन् राष्ट्रिय स्तरका, त्यसलाई युनेस्को विश्व सम्पदा स्थलमा राख्ने भनेर छानिएको एउटा ठाउँ हो। अब त्यो 1400-1500 घर दुरीको 4 किल्लामा त जोगाएर त सम्पदा हुन्छ, के अरे त्यो मुआब्जा दिनु भनेको सम्पदाको लागि सबैभन्दा ठुलो विपदा हो, भुइँचालोभन्दा पनि ठुलो विपदा हो। किनभने भुइँचालोले हिर्काउँदाखेरि हामीमा उभिने सिप भयो भने र उभिने अर्थ भयो भने, उभ्याउने सामग्री भयो भने हामी भुइँचालोबाट बाँच्छौँ, तर मुआब्जाले त लखड्छ हामीलाई, सिद्धियो त्यो सभ्यता सर्लक्कै सिद्धियो। यो खोकनाको मात्रै कुरा होइन, काठमाडौँमा हामीले कालोपत्रे सडकमा मोटरसाइकल घुडाउँदा गाडी कुदाउँदा विचार गरौँ, हामी हाम्रो टायरहरूले चाहिँ धेरै सम्पदालाई किचेको मिचेको र थिचेको छ। सम्पदाहरूमा चाहिँ नि कालो ब्यानरहरू झुन्डाएको तपाईँले देख्नुभयो होला, यति मिटर मिच्यो उति मिटर मिच्यो भनेर सम्पदा स्थलमा चिनो लगाइयो, 1200-1300 कति विक्रम सम्बतको सम्पदाले 33 सालको बाटो मिच्यो कि कति सालको बाटो मिच्यो। हामीले सम्पदा मिच्यौँ कि बाटो मिच्यौँ, हामीले सम्पदालाई थिचो मिचो गरेका छौँ। अघि रविन्द्र सरले भन्नुभयो जस्तै हामीले ज्यादती गरेका छौँ। काठमाडौँ उपत्यकाको सम्पदा भनेको हाम्रो समग्र सम्पदाको गजुर हो। हाम्रो देशैभरि 5872 सम्पदा छन्, त्यो घर बस्तीलाई एउटा एउटा नगन्दाखेरिमा खोकनालाई एक ढिक्का एउटा सम्पदा गन्दा, र सबै सम्पदाको गजुर भनेको काठमाडौँ उपत्यका हो। यो राजधानी हो तर यो सम्पदाको गजुर पनि हो, यो सम्पदा स्थल हो, यसलाई यो विभिन्न विकासीय परियोजनाले यसलाई विपदामा कन्भर्ट नगरौँ। धन्यवाद। एकदम धन्यवाद तपाईँहरू दुवैजनालाई। आज एकदमै रमाइलो मन्थन पनि भयो, अन्तिममा यो हामीले विकास र विनाशको कुरा पनि गऱ्यौँ, जसले गर्दाखेरि अहिले जुन बाटोमा विकास लागिरहेको छ त्यसले नै विकास नै विकास होइन विनाश निम्त्याउँदैछ भन्ने कुरा यहाँ छलङ्ग भएको हुनाले, हामीलाई विकास विरोधी भनेर जुन ट्याग लाउँदैछ यो विकास विरोधी भन्नाले यो विनाश विरोधी हामी हौँ, त्यो अर्थमा म चाहिँ प्राउडली म एकजना विकास विरोधी नै हुँ भन्ने म चाहिँ भन्न चाहन्छु। अनि अब यहाँ सम्पदाको क्षेत्रमा महाभारतको माहौल छ, जब जब कौरवहरू जन्म हुन्छ त्यति बेला तपाईँहरू जस्तै कृष्ण र पाण्डवहरू पनि जन्म भएको छ, त्यही भएर यहाँहरूको कामको एकचोटि फेरि कदर गर्दै म यहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय होस्।